यो भन्दा पछिको अब इन्डोर भिडियोजहरु हाल भन्नुहुन्छ भने चाहिँ के टपिकमा चाहिँ भिडियो बनाउँदा ठीक हुन्छ हजुरहरुले कमेन्ट सेक्सनमा पनि एकचोटी भनिदिनु होला है त। Hello and namaste from the top of the world, it's your voice Saroj Maharjan and welcome back to my channel. I hope you guys are doing absolutely super well, super fine. सबैजना सन्चै हुनुहुन्छ होला है, लाइक म पनि सन्चै नै छु। अनि आज अलि भित्र इन्डोर भिडियोज अब लकडाउन छ हजुरहरुलाई थाहा नै छ, त्यही भएको कारणले गरेर चाहिँ अलि बाहिर साहिर निस्किन नमिलिरहेछ। अनि आजको भिडियोमा चाहिँ अब धेरै अगाडिदेखि हैन धेरै कमेन्ट्सहरु चाहिँ आइराख्यो थियो। जे होस् फर्स्ट अफ अल सुरु नै गर्नुपर्यो भन्दा अगाडि नै I would just like to thank you all of you subscribers and my lovers and my supporters and my dear all सबैजनालाई एकदम धन्यवाद। हजुरहरुले एकदम सपोर्ट गरेर आज 30k फ्यामिली भएको छ, यसको लागि चाहिँ एकदम धन्यवाद। मुरी नै धन्यवाद गर्न चाहन्छु। अनि आज चाहिँ अब हजुरहरुलाई धेरै जनाले मेरो मोटो भ्लगिङ सेटअपहरु हैन सोधिराख्नु भएको थियो। अनि त्यही भएको कारणले गर्दा चाहिँ अब आज म हजुरहरुलाई एउटा छोटो मिठो एकदम मज्जाको के कस्तो हुन्छ म चाहिँ हजुरहरुलाई त्यही भिडियो देखाउन आएको हो। अनि अब धेरै लामो कुरा नगरिकन म सुरु गर्दै हालौँ है त यो भिडियो चाहिँ। भन्नै पर्दाखेरि कतिजनालाई यो हेलमेट थाहा होला हैन, कतिजनालाई यो हेलमेट थाहा नहोला। यो चाहिँ मेरो फर्स्ट हेलमेट थियो, अहिले चाहिँ यसको भाइजर छैन है, त्यही भाइजर लक र भाइजर छैन। यसमा पनि म छिटै भाइजर लक र भाइजर हाल्छु। यो हेलमेट पनि युज गर्छु है, राम्रो थियो हेलमेट जे होस् है। अनि अब मैले चाहिँ अब नर्मली चिन माउन्टै युज गरेर हुन्छ है मेरो मोटो भ्लगमा चाहिँ। अहिलेको यो नयाँ हेलमेटमा नि मेरो चिन माउन्ट छ है, अब चिन माउन्टै हो सबसे बेस्ट भ्यू फर द मोटो भ्लगको लागि चाहिँ। बेस्ट भनेको चिन माउन्ट भ्यू नै राम्रो हुन्छ किनभनेदेखि टाउको अब हामीले अब यता पनि देखाएर हुनुपर्ने हुन्छ नि त, बाटोमा अब एउटै मात्र त्यो पनि भइरहेको हुँदैन। अब चेस्ट माउन्ट लगायो भने अगाडि मात्र फ्रन्ट फोकस मात्र हुन्छ भनेदेखि अब यो हेलमेट चिन माउन्टमा चाहिँ अब तपाईँले यताको भ्यूहरू पनि देखाउन मिल्यो। त्यही भएको कारणले गर्दा चाहिँ मोटो भ्लगको लागि चाहिँ बेटर युज चिन माउन्टै है, म चाहिँ त्यही भन्छु। इफ यु गाइज वान्ट टु स्टार्ट मोटो भ्लग हैन, हजुरहरूले मोबाइल राखेरै पनि गर्न सक्नुहुन्छ है। आजभोलि त अब मोबाइलमा पनि अब खतरा क्यामेराहरू आइसक्यो, अब वाइड एङ्गल सुपर भ्यू हैन, यताउति के आइसक्यो। गोप्रो नै चाहिन्छ भन्ने चाहिँ छैन। अनि मेरो फर्स्ट एक्सन क्यामेरा चाहिँ यो हो है, वाइफाई क्याम भनेर छ। आई स्टार्टेड विथ दिस। यो चाहिँ मलाई मेरो भान्जाले पठाइदिएको थियो अस्ट्रेलियाबाट। अनि यो क्यामेराले स्टार्ट गरेको थिएँ मैले मोटो भ्लग चाहिँ। अनि यो क्यामेराले अलिक धोका दिइहालेको थियो हैन, अनि त्यही भएर मैले सेकेन्डमा चाहिँ यो गोप्रो हिरो 3 यो हिरो 3बाट मैले खिच्थेँ। यसको फुटेज पनि खासै राम्रो चाहिँ छैन, जे होस् काम चलाउको लागि चाहिँ ठिकै छ है। अनि यसमा चाहिँ जे होस् 1080-30 FPS सम्म चाहिँ खिच्छ यसले। यो लिनुको मैले प्लस पोइन्ट चाहिँ के थियो भनेदेखि यसमा चाहिँ सिधै माइक सिधै जोड्न मिल्थ्यो क्या। अनि यो लिँदाखेरि चाहिँ मैले यो गोप्रो पनि सेकेन्ड ह्यान्ड लिएको थिएँ, जे होस् अड्डोस। यो गोप्रोबाट मैले धेरै भिडियोजहरू बनाएँ, अलमोस्ट मैले यस्तै 30-40वटा जति भिडियोहरू बनाएँ होला है। त्यसबाट करेन्टली आइएम युजिङ गोप्रो हिरो 7 ब्ल्याक। सबसे बेसी चाहिँ मैले यही क्यामेराबाट भिडियो बनाइसकेँ, यसबाटै भिडियोजहरू धेरै बनाइसकेँ हिरो 7 ब्ल्याकबाट। जे होस् अब यसको जतिको क्वालिटी चाहिँ यिनीहरू कुनैमा नि थिएन। एन्ड दिस इज द बेस्ट एक्सन क्यामेरा आई हेभ एभर गट। अनि एकदम थ्याङ्क यू हैन, हजुरहरूले सपोर्ट गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। 30k पुऱ्याइदिनु भएको छ, अब रोड टु 50k हो। अब यस्तै अब हजुरहरूलाई इन्डोर भिडियोज मनपर्छ हैन, अब बाइक रिलेटेड टपिक्सहरूमा मैले यो यस्तो इन्डोर भिडियोज बना भनेर भन्नुहुन्छ भनेदेखि म त्यो पनि बनाउँछु है। यो दुईटा गोप्रोहरूमा युज गर्दाखेरि चाहिँ मैले मेरो फोनमा मैले अडियो रेकर्ड गर्थेँ भनेदेखि अहिले चाहिँ मैले अब यसमा चाहिँ आइएम युजिङ दिस माइक एडाप्टर है, माइक एडाप्टर युज गरिरहेको छु। पनि यसो अड्डिन्छ फर माई अडियो रेकर्डिङ यसको लागि चाहिँ। अनि जियोस् अहिलेसम्मको चाहिँ अब बेस्ट अहिलेसम्मको मेरो लागि चाहिँ भन्नै पर्दाखेरि बेस्ट यो मोटो भ्लग सेटअप चाहिँ अहिलेको छ। अनि माइक्रोफोन चाहिँ मैले यो 3.5 mm ज्याक भएको यो वाला
यो दुईटा रिङ भएको वाला युज गरिरहेको छु। यो चाहिँ मैले चाइनिज माइक युज गरिरहेको हो। पहिला मैले बोयाको किनेको थिएँ होइन, यो माइक्रोफोन थियो, यसमा यो पाउचमा आउँथ्यो। अनि यो माइक्रोफोनमा चाहिँ 5 मिटर्स लामो तार थियो है। अनि यो तार पनि हेलमेटभित्र राखेर हिँडेको थिएँ कुनै जमानामा होइन। यो माइक्रोफोनको मलाई त्यतिखेर 1800 रुपिस परेको थियो है मैले यो लिँदाखेरि। यसमा पनि अझ ब्याट्री हाल्नुपर्ने थियो कि, अनि ब्याट्री हाल्नुपर्ने रिजनले चाहिँ यो माइक चाहिँ म युज नगर्नु भन्छु। अनि माइक युज नगर्नु भन्दाखेरि पनि यो राम्रो चाहिँ राम्रै भइरहेको थियो होइन मेरो अडियो क्वालिटी यसले। अनि पछि हुँदै जाँदाखेरि अडियो क्वालिटी बिग्रिँदै गयो कि खोइ किन हो थाहा छैन। माइकको पनि त्यस्तो लाइफहरू केही हुन्छ भनेदेखि हजुरहरूलाई थाहा छ भनेदेखि चाहिँ हुन्छ भनेर कमेन्ट सेक्सनमा भनिदिनु होला। अनि त्यही नै छ, अब बेसिकली यति नै युज गरेर हुन्छ होइन। अहिले चाहिँ अब यो हिरो 7 ब्ल्याक मैले बेसी युज गरेर हुन्छु। अनि यो चाहिँ मैले सेकेन्डरी क्यामेराको लागि युज गरेर हुन्छु, तर पनि त्यति म खासै युज गर्दिनँ यो क्यामेरा चाहिँ कज अब यसको फुटेज खासै त्यस्तो विधि राम्रो पनि छैन। अनि त्यही भएको कारणले गर्दा मैले यो चाहिँ अलि बन्दै गरेको छु है। गोप्रो हिरो 7 ब्ल्याकलाई चाहिँ मसँग अर्को एउटा एक्स्ट्रा ब्याट्री र अनि यो चार्जरमा चाहिँ दुईटा ब्याट्री राखेर एकैचोटि चार्ज गर्न मिल्छ होइन। यसले गरेर चाहिँ मलाई अलिक सजिलो भएको छ होइन। ठ्याक्क अब दुईटा ब्याट्री बोक्यो ढुक्क हुन्छ। अनि एउटा यो गोप्रोसँगै आएको चाहिँ होइन, यो छुट्टै गोप्रोकै हो यो है। यो सानो एउटा स्टिक छ, सेल्फी स्टिक, यति मात्र लामो हुने। यो खासै युजमा आउँदैन, युज गरेको पनि छैन मैले। अनि मसँग हेड स्ट्र्याप र चेस्ट स्ट्र्याप पनि छ होइन। हेड स्ट्र्याप चाहिँ अब साइक्लिङहरू गर्दाखेरि ठिक हुन्छ, अरू पिओभीहरू लिँदाखेरि ठिक हुन्छ भनेदेखि अब चेस्ट स्ट्र्यापहरू चाहिँ अब अलि अर्को एक्सन्सहरू लाइक अब हेलमेट लाउनु नपर्ने एक्सन्सहरू हुन्छ नि। जोस् अब केही न केहीमा चाहिँ युज हुन्छ चेस्ट स्ट्र्याप पनि, नहुने होइन। मैले नि युज गरेको छु चेस्ट स्ट्र्याप, तर फिल्ड अफ भ्यू चाहिँ एउटा यत्तिकै मात्र भइराख्ने भएको भएर चाहिँ आई डु नट प्रिफर चेस्ट माउन्ट है। बेटर युज इफ यु आर गोइङ टु डु मोटो भ्लग, बेटर युज चिन माउन्ट फर द बेस्ट क्यामेरा एङ्गल है। अब यस्तै नै छ, अरू त अब के छ र मसँग होइन। अनि त्यही नै हो। अनि कहिलेकाहीँ फोनबाट पनि सुट गरेर हुन्छु। भिडियो चाहिँ एडिट चाहिँ म प्रिमियर प्रोबाट गर्छु है। ल्यापटप पनि के छ हजुरको भनेर धेरै स्पेक्सहरू पनि सोधिरहेको थियो। ल्यापटप पनि म हजुरहरूलाई भनिदिइहाल्छु है। ल्यापटप चाहिँ मैले अहिले डेलको i7 8th जेनेरेसनको डेलको इन्स्पिरन 14 3000 भन्ने मोडलको युज गरिरहेको छु। अब अहिलेसम्मलाई त ठिकै चल्दैछ है, स्लो नै चलिरहेको थियो ल्यापटप। अनि मैले त्यही भएको कारणले गर्दा एसएसडी एउटा चाहिँ अपग्रेड गरिदिइहालेँ थिएँ। त्यो चेन्ज गरिसकेपछि अहिलेसम्मलाई चाहिँ जस्ट ढुक्कै छ है। अनि इफ यु गाइज आर अल्सो डुइङ भिडियो एडिटिङ फ्रम ल्यापटप, कुलर एउटा चाहिँ किनिहाल्नु होला है। कुलर एउटाले धेरै हेल्प गर्छ। अनि कुलर चाहिँ अब नर्मली चलाइ नै राखेको हुन्छ होइन। त्यही नै छ। अब जोस् अलि ब्याट्री ब्याकअप चाहिँ अलि राम्रो छैन। त्यही नै छ। अब यसमा चाहिँ मैले यसरी चिप्काएको थिएँ होइन। यो चाहिँ मैले के गरेर चिप्काएको थिएँ भन्दाखेरि यो मैले पहिला सुरु सुपर ग्लुले ट्याक्क अड्काएँ यता र यतापट्टि कहाँ त्यो एजमा छुन्छ। अनि त्यसपछि सबै सुपर ग्लु हाल्दै नुन हाल्दै अनि यसलाई मैले पुरै ढिक्का बनाइदिएको थिएँ क्या। अनि एउटा कुरा चाहिँ पछि के याद आयो भनेदेखि यो पार्ट होइन कार्बन फाइबरको प्रिन्टेड, कार्बन फाइबर त होइन तर पनि अब कार्बन फाइबर फिनिसिङ टच दिएर राखेको रहेछ यो पार्ट, यति पार्ट होइन। अनि यो पार्टको तल ठ्याक्क पराएको थियो। यसमा पनि मैले अनि कार्बन फाइबरले यो जुन चाहिँ अब नुनहरू देखिरहेको थियो नि त, सेतो नुनमा अब सुपर ग्लु ढिक्क बनिरहेको थियो त्यसमा। अनि मैले अलिअलि यो ऱ्याप गरिदिएको थिएँ। अनि यो चाहिँ मैले एकचोटि टालेँ होइन, एकचोटि टालेको फरएभर अझै पनि निस्केको छैन होइन। यो हतपत निस्किँदैन पनि, फिक्स छु म होइन। अब यो हेलमेट लाएर नि कहाँ पुग्यो। यो हेलमेट चाहिँ हजुरहरूलाई कस्तो लाग्छ है। म छिट्टै अब यसको भाइजर लक र भाइजर पनि हाल्छु। मान्छेहरूले चाहिँ मलाई मेरो चाहिँ अब यो हेलमेट अहिलेको हेलमेट भन्दा यो हेलमेट नै राम्रो छ भनेर काइन्ड अफ मान्छेहरूले पनि भन्छ होइन। यो चाहिँ सिरोको हेलमेट हो। यो चाहिँ मलाई क्लिभल्यान्डले दिएको हेलमेट हो होइन। एकदम थ्याङ्क यू फर देम प्रोभाइडिङ मी दिस। अब सुरु नै गर्न चाहनुहुन्छ भने चाहिँ मोबाइलबाट गर्दाखेरि पनि फरक त पर्दैन होइन। मैले पनि मोबाइलबाट धेरै भिडियोहरू बनाएको थिएँ पहिला, मोटो भ्लगै मोबाइलबाट गर्थेँ। मैले पनि 2-3टा रिभ्यूहरू त मैले मोबाइलबाटै गरे पनि छु। अनि जे होस् अब अगाडिको क्यामेरा एङ्गल पनि हजुरहरूलाई छिटै नै दिन्छु है। अब यो भिडियो मन परे चाहिँ लाइक गरिदिनु होला है यो भिडियोलाई, थम्स अप इफ यु लाइक दिस भिडियो। अनि कमेन्ट गर्न नबिर्सिनु होला, के कसो सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गरिदिनु होला है त। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएकोहरूले घन्टी बजाउनु भएको छैन भने चाहिँ घन्टी पनि बजाउनु होला है त। अब धेरै लामो कुरा के गर्नु होइन।
अब यसरी नै अब तपाईँहरूलाई इन्डोर भिडियोजहरू होइन रेगुलर चाहिन्छ भनेदेखि योभन्दा पछिको अब इन्डोर भिडियोजहरू हाल भन्नुहुन्छ भने चाहिँ के टपिकमा चाहिँ भिडियो बनाउँदा ठिक हुन्छ हजुरहरूले कमेन्ट सेक्सनमा पनि एकचोटि भनिदिनु होला है त। अब बेलुकाको 6:30 भइरहेछ अनि बेलुकाको जोसमा त्यही भएर अब यसो बनाइदिइहालेको। यो भिडियो पनि चाँड एडिट गरेँ, चाँड हालिदिइहाल्छु। भिडियोलाई धेरै लामो नबनाइकन यो भिडियो चाहिँ यहीँ नै अन्त्य गर्छु। लाइक एज अलवेज आजको लागि बिदा, अर्को भिडियोमा फेरि पनि भेटौँला। त्यतिखेरसम्म हेर्दै गर्नु होला। पिस आउट।